यदि तपाईँ अन्तर्वार्ताको लागि जाँदै हुनुहुन्छ वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि एकदम विशेष छ किनकि आजको यो भिडियोमा मैले लिएर आएको छु अन्तर्वार्तामा मुख्यतया फेल तीन हुने तिन प्रमुख कारणहरूलाई लिएर आएको छु र ती कारणहरूलाई कसरी हटाउने वा कसरी सोल्भ गर्ने भन्ने कुराको सम्पूर्ण जानकारी यो भिडियोमा समावेश गरेको छु नमस्ते साथीहरू मेरो नाम हो सन्तोष ढापो च्यानलमा स्वागत छ हजुरहरूलाई आउनु सुरु गरौँ आजको यो भिडियो अन्तर्वार्तामा जाँदाखेरि फेल हुने मुख्य तिनवटा कारणहरूमध्येको सबैभन्दा सुरुको कारण हो डरको कारणले गर्दाखेरि जब हामी अन्तर्वार्ता दिनको लागि जान्छौँ त्यतिखेर हामी डर कुनै पनि व्यक्ति यदि तपाईँ पर्फेक्ट नै हुनुहुन्छ तपाईँले थुप्रैचोटि अन्तर्वार्ता फेस नै गरिसक्नु भएको पनि किन नहोस् अन्तर्वार्तामा जाँदाखेरि एउटा छुट्टै फिलिङ हुन्छ यसलाई तपाईँले धक भन्न सक्नुहुन्छ वा तपाईँले यसलाई डरकै रूपमा लिन सक्नुहुन्छ वा एउटा अनौठो खालको फिलिङ्स पक्कै पनि आउँछ कुनै पनि व्यक्तिलाई यदि तपाईँ जागिरको लागि जानुहुन्छ र तपाईँलाई त्यो जागिरको एकदम जरुरी छ भने तपाईँलाई त्यहाँ जाँदाखेरि अन्तर्वार्तामा जाँदाखेरि अनौठो खालको फिलिङ्स आउँछ त्यो आउनु पनि पर्छ र अलिकति अन्तर्वार्तामा जाँदाखेरि डर हुनु पनि पर्छ तर फेल हुनुको सबैभन्दा मुख्य कारण भनेको चाहिँ अनावश्यक रूपमा लिइने वा मानिने डरको कारणले गर्दाखेरि हुन्छ के हुन्छ त भन्दाखेरि जब अन्तर्वार्तामा जाँदाखेरि तपाईँ यो सोच्नुहुन्छ कि तपाईँलाई था थाहा नभएको प्रश्नहरू आउँछन् वा अन्तर्वार्तामा के सोधिन्छ भन्ने कुरा तपाईँलाई थाहा था छैन भन्ने तपाईँलाई लाग्छ र तपाईँलाई त्यहाँ अन्तर्वार्ता हलमा वेट गरेर बसिरहेको क्यान्डिडेटहरू चाहिँ सबैजना पर्फेक्ट छन् र म चाहिँ कमजोर छु भन्ने फिल आउँछ वा अन्तर्वार्ताभित्र गइसकेपछि के हुन्छ के हुन्छ भन्ने आदि जस्ता डरको कारणले गर्दाखेरि चाहिँ थुप्रै व्यक्तिहरू फेल हुन्छन् यो त थियो डरको कारण वा फेल हुने कारण अब यसलाई कसरी समाधान गर्ने त यसलाई समाधान गर्ने एउटै मात्र उपाय छ तपाईँ कुनै पनि अन्तर्वार्तामा जाँदाखेरि तपाईँलाई अलिकति दोस्रो खालको अनुभव वा अर्को खालको फिलिङ्स आउनु त्यो सामान्य हो यसमा कुनै पनि चिन्ता छैन तर तपाईँ अन्तर्वार्ताको हलमा पुगिसक्नुभयो अब तपाईँ अन्तर्वार्ताको लागि जाँदै हुनुहुन्छ भने तपाईँले यो सोच्नुहोस् कि तपाईँलाई त्यो अन्तर्वार्ताभित्र जे जे पनि प्रश्न गरिन्छ त्यसको उत्तर तपाईँलाई अलरेडी थाहा छ भरे तपाईँलाई थाहा नहोस् भित्र गइसकेपछि तपाईँलाई पक्कै पनि थाहा हुनेछ तर तपाईँले त्यहाँभित्र छिर्नुभन्दा अगाडि यो सोच्नुहोस् कि तपाईँलाई त्यहाँभित्र सोधिने क्वेसनको सबै एन्सर तपाईँलाई बेस्ट तरिकाले थाहा छ र तपाईँले यो सोच्नुहोस् कि अन्तर्वार्ता कोटाभित्र पसिसकेपछि तपाईँले एकदम कम्फर्टेबल फिल गर्नुहुन्छ र त्यहाँभित्र आएको क्यान्डिडेटमध्येको सबैभन्दा बेस्ट तपाईँ नै हुनुहुन्छ यही सोच्नुहोस् तपाईँले यसमा घमण्ड नगर्नुहोस् तर तपाईँले आफ्नो फिलिङ त्यसलाई त्यस्तो स्ट्रङ बनाउनुहोस् कि तपाईँ त्यहाँभित्रको सबैभन्दा बेस्ट व्यक्ति हो अन्तर्वार्त कोठाभित्र तपाईँको मूल्याङ्कन भइरहेको हुन्छ त्यस कारणले जो पनि कोठाभित्र बस्नुहुन्छ उहाँहरूको फेस तपाईँलाई देखेर हँसिलो नहुन पनि सक्छ वा तपाईँलाई नर्मल व्यवहार गर्न सक्छन् तपाईँलाई पर्दा पर्दै पनि उहाँहरू हँसिलो मुहार नगरेर तपाईँले कसरी प्रस्तुति गर्नुहुन्छ वा तपाईँले के फिल गर्नुहुन्छ भनेर उनीहरू आफ्नै एटिट्युडमा बसिरहेका हुन्छन् यस्तो अवस्थामा तपाईँले आफूले आफूलाई एकदम कम्फर्टेबल फिल गराउनु र एकदम मिजासिलो तरिकाले हाँसेर उत्तर दिनुहोस् र त्यस पश्चात तपाईँ अन्तर्वार्ता हलभित्र जानुभन्दा अगाडि वा अन्तर्वार्ता दिन जानुभन्दा अगाडि केही इन्टरभ्यू क्वेसन एन्ड एन्सरहरूलाई हेरेर जानुहोस् यति भइसकेपछि तपाईँको डर अवश्य पनि कम हुन्छ र अन्तर्वार्तामा फेल हुने दोस्रो कुरा भनेको चाहिँ हामीले अनावश्यक कुराहरूलाई इन्टरभ्यूमा समावेश गरिरहेका हुन्छौँ जस्तै कि हामीले बायोडाटा भर्दाखेरि पनि थुप्रै कुराहरूलाई समावेश गर्छौँ जुन रिलेटेड छैन जस्तै कि मान्नुहोस् आजभन्दा तपाईँले पाँच साल सात साल अगाडि वा चार पाँच साल अगाडि कम्प्युटर कोर्स गर्नुभएको थियो वा कुनै ट्रेनिङ लिनुभएको थियो ती कुरालाई तपाईँले बायोडाटामा समावेश गर्नुभएको छ अब तपाईँलाई इन्टरभ्यूले यसरी हेर्न खोज्छ कि तपाईँले जुन लिनुभएको ट्रेनिङ थियो वा तपाईँले गर्नुभएको कम्प्युटर कोर्स थियो त्योभित्र रहेर रहे पनि तपाईँलाई क्वेसन सोधिदिन सक्छ त्यस कारणले गर्दाखेरि तपाईँले जे जे कुरा पनि समावेश गर्नुहुन्छ नि सिबीमा त्यसको बारेमा चाहिँ एकदम कन्फिडेन्ट भएर जानुहोस् कि तपाईँलाई जुन चिज आउँदैन ती कुराहरूलाई समावेश नगर्दै हुन्छ यदि तपाईँको कामै त्यस्तै छ भोलि तपाईँले पास भएर गइसकेपछि कम्प्युटर नै गर्नुपर्नेछ वा कम्प्युटरमा बसेरै काम गर्नुपर्ने छ भनेदेखि त्यो केसमा फरक हुनसक्छ यदि तपाईँको फिल्ड नै कम्प्युटरसँग रिलेटेड छैन तपाईँले त्यो कुरा समावेश गरिदिनु भएको छ र इन्टरभ्युहरूले रेन्डमली यतिकै सोधिदियो ल भन्नुहोस् कि एक्सएलको सम निकाल्ने फर्मुला के हो भनेर सोधिदिनु भयो के तपाईँलाई यो कुरा थाहा छ यदि थाहा छ भने तपाईँले मेन्सन गर्दाखेरि एकदम राम्रो हुन्छ यदि तपाईँलाई यो तपाईँले यो कुरा बिर्सिसक्नु भएको छ भने यसलाई केही एकचोटि रिचेक गरेर जानुहोला नत्र भनेदेखि इन्टरभ्यू हलभित्र गइसकेपछि तपाईँलाई समस्या पर्न सक्छ जुन चिज तपाईँले अलरेडी त्यो बायोडाटामा मेन्सन गरिदिइसक्नु भएको छ त्यसको बारेमा तपाईँलाई क्वेसन गर्दाखेरि यदि तपाईँले एन्सर दिन सक्नु भएन भने एक त तपाईँले आफ्नो कन्फिडेन्स लुज गर्नुहुन्छ र दोस्रो कुरा इन्टरभ्यूरको नजरमा तपाईँको हाइप घट्छ र जुन कुरामा तपाईँ कन्फिडेन्ट हुनुहुन्न त्यस्ता अनावश्यक चिजहरूलाई चाहिँ सिबीमा समावेश नगर्नुहोला आजभन्दा पाँच सात साल अगाडि कुनै एउटा जब गर्नुभएको थियो त्यसलाई तपाईँले सिमीमा समावेश गरिदिनुहुन्छ वा तपाईँले काम गर्नुभएको छैन तैपनि त्यसलाई सिविरलाई लामो बनाउनलाई वा एक्सपिरियन्स देखाउनको लागि हामीले अनावश्यक चिजहरू पनि त्यसमा भरिरहेका हुन्छौँ त्यस्तो चिजहरूलाई नभरिदिनु होला तपाईँले यो कामभित्र के काम गर्नुभयो भनेर यदि क्रस क्वेसन आयो वा कोइसन आयो भनेदेखि त्यस्तो अवस्थामा तपाईँले थाहा छैन भनेर भन्न पनि सक्नुहुन्न किनकि तपाईँले अलरेडी अनुभवमा त्यो चिजलाई समावेश गरिसक्नु भएको छ त्यस कारणले गर्दा यस्ता अनावश्यक चिजहरूलाई यसमा समावेश नगर्नु होला ती चिज समावेश गर्नुहोस् जुन चिज चाहिँ त्यो कामको लागि चाहिन्छ एक्ज्याक्टली चाहिने चिजहरूलाई समावेश गर्नुहोस् र ती चिजलाई समावेश गर्नु जुन तपाईँलाई आउँछ वा तपाईँले गरिसक्नु भएको छ र बिर्सिसक्नु भएको छ भने त्यसलाई एकचोटि रिभिजन गरेर जानु होला र अनुभवमा धेरै लामो अनुभव छ भनेर लामो अनुभव देखाउँदैमा राम्रो हुने होइन तपाईँलाई त्यहाँनिर रिलेटेड अनुभव हेर्न खोज्छ लामो अनुभव बताउनु भन्दा पनि तपाईँको त्यो कामसँग रिलेटेड अनुभव र त्यो अन्य कुनै काम गर्नुभएको छ भने नि त्यो कामसँग कतिको त्यो चाहिँ म्याच खान्छ वा रिलेट हुन्छ तपाईँले पहिला गर्नुभएको कामले यहाँनिर कतिको हेल्पफुल हुन्छ भनेर त्यो कुरालाई विचार गरेर अनुभवमा समावेश गर्नुहोला र तेस्रो र मोस्ट इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ अन्तर्वार्तामा जाँदाखेरि कन्फिडेन्टको कमीको कारणले गर्दाखेरि अन्तर्वार्ता हलभित्र पसिसकेपछि तपाईँ फेल हुने गर्नुहुन्छ त्यस कारणले गर्दाखेरि मैले यो च्यानलमा अलरेडी एउटा भिडियो बनाइसकेको छु कसरी कन्फिडेन्ट बन्ने र कन्फिडेन्ट कसरी आउँछ भन्ने कुराको जानकारी त्यो भिडियोमा सबै समावेश गरेको छु त्यो भिडियो यो च्यानलमा छ यो वाला भिडियोलाई तपाईँले गएर हेर्न सक्नुहुन्छ र त्यस पश्चात तपाईँ कन्फिडेन्ट बढ्न सक्नुहुन्छ र अर्को कुरा चाहिँ के छ भन्दाखेरि जस्तै कि अन्तर्वार्ता दिँदै गर्दाखेरि तपाईँलाई कुनै पनि क्वेसन सोधिनसक्छ कोइसन सोधिँदाखेरि यदि तपाईँलाई थाहा नभएको कुरा छ भने पनि त्यसलाई बल जबरजस्ती भन्न खोजिन्छ वा तपाईँलाई राम्रोसँग थाहा छैन अलिअलि मात्रै थाहा छ भनेदेखि तपाईँले त्यसलाई भन्न खोज्नुहुन्छ र भन्दाखेरि मिल्यो कि मिलेन भनेर तपाईँ आफैले कन्फिडेन्ट लुज गर्नुहुन्छ त्यस कारणले गर्दा अन्तर्वार्तामा हरेक क्वेसनको एन्सर तपाईँले दिनैपर्छ हन्ड्रेड पर्सेन्ट एन्सर दिँदाखेरि चाहिँ तपाईँको इन्टरभ्यू बेस्ट र हन्ड्रेड पर्सेन्ट नदिँदाखेरि चाहिँ तपाईँको इन्टरभ्यू बिग्रियो भन्ने होइन अन्तर्वार्ता हलभित्र गएर तपाईँले कस्तो प्रस्तुति दिनुभयो त्यसले मुख्य भूमिका खेल्छ त्यस कारणले गर्दाखेरि कर अन्तर्वार्तामा सोधिएको कुरा जुन तपाईँलाई एकदम कन्फिडेन्ट छैन र जुन तपाईँलाई थाहा छैन भनेदेखि तपाईँले यसलाई राम्रोसँग मलाई यसको बारेमा चाहिँ जानकारी भएन भनेर तपाईँले एकदम राम्रोसँग उत्तर दिन सक्नुहुन्छ यसले गर्दाखेरि तपाईँको इम्प्रेसन एकदम धेरै राम्रो, एक राम्रो पर्छ तर एन्सर दिँदै गर्दाखेरि याद गर्नुहोस् है हरेक कुरालाई थाहा भएन भनेर चाहिँ तपाईँले होला र विशेष गरी तपाईँको अनुभवको पोइन्टलाई जुन पनि तपाईँले अलरेडी काम गरिसक्नु भएको छ वा तपाईँलाई अनुभव भनेर सिमीमा अलरेडी समावेश गर्नुभएको छ ती फिल्ड फिल्डको बारेमा क्वेसन गर्दाखेरि चाहिँ तपाईँले एन्सर गर्नु नै पर्ने हुन्छ तपाईँको ड्युटी एन्ड रेस्पोन्सिबिलिटीको बारेमा क्वेसन गरिएला वा अन्य कुनै चिज तपाईँले जुन अलरेडी गरिसक्नु भएको छ वा कुनै पनि ट्रेनिङ तपाईँले लिनुभएको छ कुनै पनि एउटा फिक्स कोर्सहरू गर्नुभएको छ कम्प्युटर कोर्सहरू होला तपाईँले थुप्रै ट्रेनिङहरू लिनुभएको होला तपाईँले काम गरिसक्नु भएको होला तपाईँले जुन चिज गरिसक्नुभयो त्यसको बारेमा क्वेसन गर्दा चाहिँ तपाईँले उत्तर दिन सक्ने हुनुपर्छ यदि तपाईँले ऑलरेडी त्यो कोर्स गरिसक्नुभयो त्यो ट्रेनिङ लिइसक्नुभयो र तपाईँले त्यो काम गरि पनि सक्नुभयो तर पनि तपाईँलाई त्योभित्रको क्वेसन गर्दाखेरि चाहिँ एन्सर आएन भनेदेखि त्यस कारणले गर्दाखेरि फेल हुने एकदम धेरै चान्स हुन्छ जब तपाईँले आफैले पनि त्यो उत्तर दिनुहुन्छ नि तपाईँले अलरेडी त्यो काम गरिसक्नुभयो ट्रेनिङ लिइसक्नुभयो त्यो कोर्स गरिसक्नुभयो र त्यसकै कोइसन गर्दाखेरि तपाईँलाई आएन भने तपाईँको कन्फिडेन्ट लेभल एकदम गिर्छ र अन्तर्वार्तामा फेल हुने एकदम धेरै सम्भावना हुन्छ त्यस कारणले अन्तर्वार्तामा जाँदाखेरि एकदम आफ्नो तयारी गरेर जानुवाला साथीहरू र मैले यो च्यानलमा थुप्रै त्यस्ता भिडियोहरू अपलोड गरेको छु जसमा चाहिँ अन्तर्वार्ता कसरी पास गर्ने कन्फिडेन्ट कसरी हुने कोइसन तथा एन्सरहरू सबै कुरालाई समावेश गरेको छु यो च्यानललाई पनि एकचोटि राम्रोसँग भिजिट गर्नुभयो भने तपाईँले थुप्रै कुरा सिक्ने मौका पाउनुहुनेछ र साथीहरू यी त थिए अन्तर्वार्तामा फेल हुने मुख्य तिन कारणहरू र यसको समाधानको बारेमा पनि मैले हजुरलाई बताइदिइसकेँ र अब म तपाईँलाई एउटा मुख्य कुरा बताउँछु यदि तपाईँसँग समय छ वा यदि तपाईँ फ्री हुनुहुन्छ भनेदेखि तपाईँले कुनै पनि तपाईँको रिलेटेड चिज हुनु परेन कुनै पनि ठाउँमा यदि फ्री ट्रेनिङहरू भइरहेका छन् वा त्यस्ता खालका ट्रेनिङ सभा सेमिनारहरू छन् भनेदेखि तपाईँले त्यसलाई एकचोटि अटेन्ड गर्न सक्नुहुन्छ र कुनै पनि फिल्डमा यदि भ्याकेन्सी आउँछ भनेदेखि तपाईँलाई त्यो जागिर भले गर्नु नहोला तर पनि गएर त्यो इन्टरभ्यूलाई अटेन्ड गर्नुहोला यो अटेन्ड गर्दाखेरि तपाईँले त्यहाँभित्र गरिने व्यवहार त कस्तो कस्ता प्रश्नहरू गरिन्छन् तपाईँले कसरी एन्सर दिनुपर्ने हुन्छ भन्ने कुरा तपाईँमा आफैमा विकास हुन्छ यदि कुनै पनि काम तपाईँलाई जरुरत छैन तर पनि तपाईँसँग टाइम छ भनेदेखि त्यस्ता इन्टरभ्यूहरूलाई चाहिँ तपाईँले एकचोटि अटेन्ड गर्न सक्नुहुन्छ यसले गर्दाखेरि तपाईँको सेल्फ कन्फिडेन्ट बढ्छ र अन्तर्वार्ता पास हुने एकदम धेरै सम्भावना हुन्छ र साथीहरू यिनै थिए आजको जानकारी आजको यो जानकारी हजुरलाई कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव दिन नबुल्नु होला भिडियो मन परे लाइक गर्नु होला यस्तै जानकारीको लागि हाम्रो च्यानललाई जरुर सब्सक्राइब होला अहिलेसम्म मलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद बबाई साथीहरू बेस्ट अफ लक हजुरलाई इन्टरभ्यूको लागि